जस्तो कि तपाईहरुले भिडियोमा देखिसक्नु भएको छ, यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा लगाएर टिकटकलाई बबालै भाइरल गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईहरुलाई यो भिडियो मार्फत यो भिडियो कसरी बनाउन सकिन्छ, एडिट गर्न सकिन्छ भन्ने कुरा म जानकारी दिन गइरहेको छु। भिडियोमा जानुभन्दा साथीहरु तपाईलाई एउटा रिक्वेस्ट, अहिलेसम्म हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु र नजिकै रहेको बेल घण्टीलाई दबाइदिनु होला। अब हामी ढिला नगरिकन जाउँ मोबाइलको स्क्रिनतर्फ। ओके त अहिले हामी मोबाइलको स्क्रिनतर्फ आइसकेका छौँ। सर्वप्रथम तपाईले प्ले स्टोरबाट क्यापकटलाई डाउनलोड इन्स्टल गर्नुहोला र क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। त्यसपछि न्यू प्रोजेक्टमा गएर क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा गएर तपाईहरुले फोटोमा जानुहोला। फोटोमा गएर 28 वटा फोटोलाई तपाईहरुले सिलेक्ट गर्नुहोला र फोटोलाई सिलेक्ट गरिसकेपछि एड बटनमा गएर तपाईले जस्ट टच गरिदिनु होला, फोटो एड हुन्छ। यसरी तपाईले सम्पूर्ण फोटोलाई एड गरिसक्नु भएपछि अब तपाईहरुले फोटोको ड्युरेसनलाई मिलाउनु पर्ने हुन्छ। फर्स्ट फोटोको ड्युरेसनलाई तपाईले राख्नु पर्ने हुन्छ 1.5 सेकेन्डको। यसको लागि जस्ट तपाईहरुले यहाँ र फोटोलाई टच गर्नु होला। त्यसपछि यार यो क्रसरलाई म देखाउँछु, यो ठाउँमा हो, जस्ट यो ठाउँमा गएर यसलाई ड्र्याग गरेर तपाईले साइजहरुलाई प्रत्येक फोटोको साइजलाई यसरी मिलाउनु पर्ने हुन्छ। त्यसैगरी म यो पहिलो फोटोको 1.5 सेकेन्ड राख्दै छु। तपाईले एडिट गर्दाखेरि एकदम ध्यान दिएर गर्नु होला। त्यसपछि तपाईलाई सम्पूर्ण फोटोहरुलाई एडिट गर्न एकदमै गाह्रो हुन्छ। त्यसकारणले गर्दाखेरि यसरी जुम गर्नु होला, दुईटा औंलाले यसरी जुम गर्नु होला। जुम गर्नु भएपछि तपाईको यसको लेन्थ बढ्ने छ। त्यसपछि तपाईहरुलाई एडिट गर्नको लागि एकदमै सजिलो हुनेछ। हामीले पहिलो फोटोको ड्युरेसनलाई 1.5 सेकेन्ड राख्यौं। त्यसै गरी राख्नु होला प्रत्येक फोटोको तपाईहरुले। दोस्रो फोटोको तपाईले 0.2 सेकेन्डको राख्नु होला। त्यसैगरी तेस्रो फोटोको 0.2 सेकेन्ड। त्यसैगरी अर्को चौथो फोटो 0.2 सेकेन्ड। त्यसपछि अर्को फोटो रहेको छ 0.5 सेकेन्डको राख्नु होला। त्यसपछि अर्को फोटो 0.3 सेकेन्डको राख्नु होला। त्यसपछि अर्को फोटो तपाईले 1.0 सेकेन्ड राख्नु होला है, 1.0 सेकेन्ड राख्नु होला। त्यसपछि अर्को फोटोको ड्युरेसन 1.5 सेकेन्डको राख्नु होला। मैले जे गरी भनिरहेछु तपाईले त्यति गरी राख्नु होला। त्यसपछि अर्को फोटोको ड्युरेसन 0.6 सेकेन्डको राख्नु होला। त्यसपछि अर्को फोटोको ड्युरेसन 0.7 सेकेन्डको राख्नु होला। त्यसपछि अर्को फोटोको ड्युरेसन 0.7 सेकेन्डको राख्नु होला। त्यसपछि अर्कोको 4 सेकेन्ड राख्नु होला। त्यसपछि अर्कोको 0.4 सेकेन्ड राख्नु होला। त्यसपछि अर्कोको 0.5 सेकेन्ड राख्नु होला। त्यसपछि अर्को फोटोको 0.8 सेकेन्डको राख्नु होला। त्यसपछि अर्को फोटोको 0.8 सेकेन्डको राख्नु होला। त्यसपछि अर्को फोटोको 0.9 सेकेन्डको राख्नु होला। यहाँ बीचमा अलिकति डिफल्ट आयो हैन। त्यसपछि अर्को फोटोको तपाईले 0.8 सेकेन्डको राख्नु होला। त्यसैगरी अर्को फोटोको पनि तपाईले 0.8 सेकेन्ड नै राख्नु होला। त्यसपछि अर्को फोटोको 0.5 सेकेन्डको राख्नु होला। त्यसपछि अर्को फोटोको तपाईहरुले 0.9 सेकेन्डको राख्नु होला। त्यसपछि अर्को फोटोको ड्युरेसन 0.6 सेकेन्डको राख्नु होला। त्यसपछि 0.8 सेकेन्ड राख्नु होला अर्कोको। त्यसपछि तपाईले 0.5 सेकेन्डको अर्को फोटो बनाउनु होला। त्यसपछि 0.4 सेकेन्ड राख्नु होला अर्को फोटोलाई। त्यसपछि अर्को फोटो 0.4 सेकेन्डको राख्नु होला। त्यसपछि 0.5 सेकेन्डको राख्नु होला। लास्ट फोटोको तपाईले 0.3 सेकेन्डको राख्नु होला। यो तरिकाले तपाईहरुले सम्पूर्ण फोटोको ड्युरेसनलाई मिलाउनु पर्ने हुन्छ। मैले तपाईलाई भनिसके यो ड्युरेसनलाई कसरी मिलाउने भनेर हैन। एउटा गर्दाखेरि भिडियो एकदमै लामो हुने भएको कारणले गर्दाखेरि मैले एउटा मात्रै तपाईहरुलाई डेमो देखाएर अरु भिडियोलाई मैले पहिला नै म्यानेज गरिसकेको छु है त। यसरी हामीले सम्पूर्ण फोटोको ड्युरेसनलाई मिलाइसकेपछि अब हामीले यसलाई एनिमेसन दिनुपर्ने हुन्छ। त्यसको लागि पहिलो फोटोलाई तपाईले 22:2 एनिमेसन दिनु होला। त्यसको लागि तपाईले जस्ट फोटोलाई टच गर्नु होला। तल यहाँ स्लाइड बारमा एनिमेसन भनेर अप्सन खुल्ने छ। एनिमेसनलाई टच गर्नु होला। एनिमेसनलाई टच गरेर तपाईहरुले कम्बोमा जानु होला। कम्बोमा गएर स्क्रल राइट गर्नु होला। यहाँ तपाईले थुप्रै चाहिँ एनिमेसनहरु देख्न सक्नुहुन्छ, तर हामीले 22:2 एनिमेसन लगाउनु पर्ने हुन्छ। त्यसको लागि हल्का स्क्रल गर्नु होला। म यहाँ 22:2 तपाईले यहाँ देख्न सक्नुहुन्छ 22:2 एनिमेसन देखिसकेका छौं। हामीले 22:2 एनिमेसनलाई टच गर्दिनु होला। यसलाई राइट क्लिक गर्नु होला। अब तपाईहरुले तीनवटा फोटोलाई रक भर्टिकलले एनिमेसन दिनुपर्ने हुन्छ। जस्ट त्यसको लागि तपाईहरुले यसलाई हल्का जुम गर्नु होला, एनिमेसन लगाउन सजिलो हुन्छ। पहिलो फोटोलाई टच गर्नु होला।
तपाईहरु फेरि एनिमेसनमा जानुपर्ने हुन्छ। एनिमेसनमा गएर इन एनिमेसनमा जानु होला। यहाँ गएर रक भर्टिकल कहाँनिर छ तपाईले दाहिनातिर सारेर रक भर्टिकललाई ओके गर्नु होला। त्यसपछि अर्कोलाई टच गर्नु होला फोटोलाई। त्यसपछि अर्को फोटोलाई रक भर्टिकल दिनु होला। त्यसपछि अर्को तेस्रो फोटोलाई टच गर्नु होला। तेस्रो फोटोलाई पनि तपाईले रक भर्टिकल दिनु होला। यसरी तपाईले एउटा फोटोलाई बाइसेट टु दिनु हो र तीनवटा फोटोलाई रक भर्टिकल दिइसकेपछि फेरि एउटा फोटोलाई तपाईले पेन्डुलम 1 एनिमेसन दिनुपर्ने हुन्छ। त्यसको लागि फेरि तपाईहरु एनिमेसन जानु होला, कम्बोमा जानु होला। कम्बोमा गएर तपाईले पेन्डुलम 1 यसलाई एनिमेसन दिनु होला। अब सरासर तपाईहरुले 14 वटा फोटोलाई 15 वटा फोटोलाई पेन्डुलम 1 र पेन्डुलम 2 एनिमेसन दिनुपर्ने हुन्छ। फेरि अर्को फोटोलाई मैले के गर्छु त पेन्डुलम 2 एनिमेसन दिन्छु। फेरि अर्को फोटोलाई पेन्डुलम 1। यसै गरी सम्पूर्ण फोटोलाई पेन्डुलम 1 पेन्डुलम 2 तपाईहरुले 15 वटा फोटोलाई जम्मा पेन्डुलम 1 र पेन्डुलम 2 एनिमेसन दिनुपर्ने हुन्छ। यसरी तपाईहरुले फोटोहरुलाई पेन्डुलम 1 र पेन्डुलम 2 एनिमेसन लगाइसक्नु भएपछि लास्टको बाँकी 4 वटा फोटो चाहिँ हामीले यसलाई रक भर्टिकल एनिमेसन दिनुपर्ने हुन्छ। त्यसको लागि जस्ट तपाईहरुले फोटोमा क्लिक गर्नु होला। फेरि एनिमेसनमा जानु होला र इन एनिमेसनमा जानु होला। यहाँ गएर तपाईहरुले 4 वटा फोटोलाई रक भर्टिकल एनिमेसन दिनु होला। मैले जसरी ओके रक भर्टिकल एनिमेसन दिइसकेपछि यसलाई टिक मार्क लगाउनु होला। अब हामीले यसलाई फ्रेम दिनुपर्ने हुन्छ जुन तपाईले पिक्चरमा देख्नु भएको थियो फोटो भिडियोमा। त्यही अनुसार हामीले यसलाई फ्रेम दिनुपर्ने हुन्छ। त्यसको लागि जस्ट तपाईहरुले इफेक्टमा जानु होला। इफेक्टमा जानु होला। इफेक्टमा गएर तपाईहरु भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गएर हामी यहाँ ट्रेन्डिङमा जानु होला। तपाईहरु ट्रेन्डिङमा गइसकेपछि यहाँ स्क्रल डाउन गर्नु होला। स्क्रल डाउन गर्नु भएपछि यहाँ तपाईले कलर फस्फोरस भनी तपाईहरुले एउटा फ्रेम देख्न सक्नुहुन्छ। यसलाई टच गर्नु होला। अब यसलाई टच गरिसकेपछि यसलाई डाउन गर्दिनु होला। अब तपाईहरुले यो फोटोलाई फेरि जुम गर्नु होला। मैले अघि जुम आउट गरेको थिएँ त्यसकारणले गर्दाखेरि जुम गरे। अब यसको साइज तपाईहरुले घटाएर यहाँबाट घटाएर यसको फोटोको साइजमा मात्रै राख्नु होला। अब त्यसपछि यसलाई के गर्नु टच गर्नु, टच गरेर फेरि कपी गर्दिनु। अब यसलाई कपी गरेर फेरि यसको पनि साइज घटाएर अर्को फोटो सँगै मिलाउनु होला। यसै गरी तपाईहरुले सम्पूर्ण फोटोलाई इफेक्टलाई कपी गर्दै यसको साइजलाई मिलाउँदै फेरि कपी गर्दै यो फोटो अनुसारको साइजलाई मिलाउँदै कपी गर्दै यसरी तपाईहरुले मिलाउनु होला। मैले जसरी मिलाएको छु तपाईहरुले पनि यसरी मिलाउनु होला। यो तरिकाले यहाँ तपाईले राम्रोसँग मिलाउनु पर्ने हुन्छ। जति राम्रोसँग मिलाउनु भयो त्यति नै राम्रो हुन्छ है भिडियो चाहिँ। ओके यो तरिकाले सारिसकेपछि अब तपाईले बाँकीलाई पनि कपी गरेर यसरी मिलाउनु होला। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ मैले कलर फस्फोरस फ्रेमलाई यहाँ सम्पूर्ण फोटोको ड्युरेसन अनुसार मिलाइसकेको छु। यो तरिकाले तपाईहरुले पनि मिलाउनु होला। मैले एक एक गरी देखाइन किनकि भिडियो लामो हुन्छ। त्यसकारणले गर्दाखेरि मैले जसरी मिलाएको छु त्यो अनुसार तपाईले मिलाउनु होला। यदि जान्नु भएन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सनु है त। अब हामीले सम्पूर्ण कुराहरुलाई मिलाइसकेपछि अब अडियोको आवश्यकता पर्दछ। त्यसको लागि तपाईले यहाँ ब्याक बटनलाई दबाएर ब्याक जानु होला। ब्याक गइसकेपछि यहाँ एड अडियो भन्ने प्लस आइकन देख्न सक्नुहुन्छ। यहाँ गएर तपाईले टच गर्नु होला। यहाँ गएर टच गरिसकेपछि यहाँ एक्सट्र्याक्ट भन्ने ठाउँ देख्नु भएको छ। यहाँ गएर तपाईले टच गर्नु होला। यहाँ टच गरिसकेपछि त्यो भिडियोलाई तपाईले लिनु होला र यसलाई इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गर्नु होला। यो भिडियो म तपाईहरुलाई यही भिडियोको डिस्क्रिप्सनमा राख्दिने छु। त्यहाँबाट तपाईले डाउनलोड गरेर यसलाई युज गर्न सक्नुहुनेछ अथवा टिकटकबाट पनि डाउनलोड गरेर सेभ गरेर युज गर्न सक्नुहुनेछ। अहिले हामीले यो भिडियोमा साउन्ड पनि एड गरिसकेको छौं। अब हाम्रो कम्प्लिट रूपमा भिडियो तयार भइसकेको छ। त्यसपछि तपाईहरुले यहाँ माथि फ्रेम रेटमा अथवा रेजुलेसनमा भिडियो रेजुलेसनमा टच गर्नु होला। यसको रेजुलेसन तपाईहरुले हाई गर्नु होला। फ्रेम रेट पनि हाई गर्नु होला। अलिअलि ल्याग भएको थियो त्यस कारणले गर्दाखेरि फ्रेम रेट बढाएर तपाईले यसलाई जस्ट एक्सपोर्टिङमा क्लिक गरेर यसलाई एक्सपोर्टिङ हुन दिनु होला। यो 100% एक्सपोर्टिङ भइसकेपछि तपाईहरुले यसलाई डन अप्सनमा यहाँ तपाईले माथि डन अप्सन देख्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईले डन गर्नु होला। साथीहरु भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक र साथीहरुलाई शेयर पनि गरिदिनु होला र
भिडियोमा कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल घन्टीलाई पनि दबाइदिनुहोला। यसो गर्नुभयो भने मैले जब पनि नयाँ भिडियो बनाउँछु भने सर्वप्रथम तपाईँकामा नोटिफिकेसन बज्नेछ। यति भन्दै आजलाई बाई बाई। भिडियोलाई मेन्सन भने गर्न नबिर्सनु है त। यति गरिसकेपछि तपाईँहरूले डन गर्नुहोला। अब तपाईँहरूको भिडियो ग्यालरीमा गएर सेभ भइसकेको छ, त्यहाँबाट तपाईँहरूले टिकटकमा लगाउन सक्नुहुनेछ।